नगराई नगर कार्यपालिकाको प्रस्तुति। नगराई नगरपालिका क्रियाशीलताका 4 वर्ष। नेपालको 2 नम्बर प्रदेश अन्तर्गत रहेको धनुषा जिल्लामा रहेका 18वटा स्थानीय तहहरूमध्ये नगराई नगरपालिका पनि एक हो। धार्मिक तथा ऐतिहासिक जनकपुर धामबाट करिब 10 किलोमिटर दक्षिणमा अवस्थित रहेको यस नगराई नगरपालिकामा साविकका नगराइन, घोडखास, लगमा गाडागुठी, फुलगामा र देवटिहा गाविसहरू समावेश गरिएका छन्। यस नगरपालिकाको पूर्वमा धनौजी गाउँपालिका र भारत, पश्चिममा महोत्तरी जिल्ला, उत्तरमा जनकपुर धाम उपमहानगरपालिका र दक्षिणमा मुखियापट्टी मुसहरनिया गाउँपालिका रहेका छन्। नगराई नगरपालिका यसका धार्मिक तथा पर्यटकीय स्थलका कारण धनुषा जिल्लाभर चर्चित छ भने नेपालको प्रजातान्त्रिक आन्दोलनका थुप्रै योद्धाहरू यसै नगरपालिका क्षेत्रमा जन्मेका कारण यसको गौरव बढेको छ। इन्डियाको स्वतन्त्रता सेनानीको लिएर नेपालको जति त्यो आन्दोलन छ, राजाको राणादेखि राजासम्म, अहिले बोधलसम्म, त्यहाँ जन्मेको एउटा जो हाम्रो महेन्द्र निधि, सबभन्दा ठुलो पहिचान त महेन्द्र निधि हो यहाँको। यसपछि फेरि यहाँ राजामाथि बम फेक्ने, प्रहार गर्ने दुर्गानन्द झा हो। फेरि अर्को छ डाक्टर लक्ष्मीनारायण झा, नगराई नै नगरपालिका भन्नु पर्यो। त्यो यो पूर्ण रूपमा राजाको विरोध भएको नाताले उहाँलाई कहाँ लापता गरेर अहिलेसम्म थाहा लागेको छ। यस नगरपालिकाको मुख्य धार्मिक तथा ऐतिहासिक स्थल अकौरा ठाकुर बाबाको मन्दिर तथा पोखरी क्षेत्र हो। विभिन्न चाडपर्वहरूमा यहाँ धनुषा जिल्ला तथा आसपासका जिल्लाका श्रद्धालुहरूको आवागमन हुने गरेको छ। फराकिलो क्षेत्रमा अवस्थित पोखरी तथा मन्दिरहरूले थप आन्तरिक पर्यटकहरूलाई आकर्षित गर्ने क्षमता राख्दछन्। नगरपालिका कार्यालयले यस क्षेत्रको विकासमा थुप्रै योजना अगाडि सारेको छ। यसै नगरपालिकाको 7 नम्बर ओडाको अवस्थित राम जानकी मन्दिर पनि यस नगरपालिकाको प्रसिद्ध धार्मिक स्थल हो। यस मन्दिरको कलात्मकता र यसको विकास तथा संरक्षणमा स्थानीय बासिन्दाले देखाएको तत्परता सँगै बढिरहेका संरचनाहरूले थुप्रै व्यक्तिहरूलाई आकर्षित गरेको छ। यस नगरपालिकामा अवस्थित अन्य मन्दिरहरू पनि हिन्दू धर्मावलम्बीका लागि आस्थाका केन्द्र बनिरहेका छन्। हाम्रो एउटा 12 बिघामा फैलिएको एउटा अकौरा ठाउर पोखरी छ। त्यो ऐतिहासिक छ, कहिले खनाएको, कति वर्ष अगाडिको हो, सिधै सोमबारको भन्नु पर्यो कि कहाँको अहिलेसम्म थाहा छैन। अहिले पनि त्यसमा 20-30 हात पानी छ।
एउटा तलावै जस्तो छ जहाँ सीताको स्वयंवर टाइममा कुनै मुनि अक्रुरो नामको मुनि उहाँ डेरा गरेर बस्नु भएको थियो। अरू नजिकैमा जमुना जी बगिराखेको छ नदी, जुम्नी भन्छ त्यसलाई, जमुना जी भन्छ। बिमला बेलौटी पनि यसै ठाउँमा जोडिएको छ। यसपछि ऐतिहासिक चिजमा ठुलो एउटा मन्दिर छ, त्यो धेरै पुरानो ऐतिहासिक छ। सीताजी फुल लोर्नको लागि सधैँ जान्थ्यो। त्यो फुलहरूमा फुलगम्मामा फुल लोर्ने ठाउँ त्यही फुलगम्मा थियो। यहाँ के भनौँ नगराइनमा श्रृङ्गी ऋषिको एउटा तलाब छ, त्यो घोडदौड पोखरी छ, जो घोडा राख्ने ठाउँ, घोडघास स्वयंवर टाइममा घोडाको त्यही राख्ने ठाउँ, त्यो यही ऐतिहासिक चिजहरू छन्। यस नगरपालिकालाई देशभर चिनाउने माध्यम यसै क्षेत्रमा जन्मेर प्रजातन्त्रका लागि जीवन समर्पित गर्ने थुप्रै व्यक्तिहरू बनेका छन्। यसै नगरपालिकामा जन्मिएका दुर्गानन्द झा नेपालका प्रजातान्त्रिक आन्दोलनका युद्ध तथा शहीद हुन्। 2017 पुष 1 गतेको कदमपछि पञ्चायती व्यवस्था विरुद्ध उत्रेका उनले 2018 माघ 9 गते जनकपुरमा राजा महेन्द्र चढेको गाडीमा बम प्रहार गरेका थिए। सोही अभियोगमा पक्राउ परेका उनलाई पञ्चायत सरकारले मृत्युदण्ड दिएको थियो। यसै नगरपालिकामा जन्मिएका महेन्द्र नारायण निधिलाई नेपाली राजनीतिमा गान्धीवादी, निष्ठावान र प्रतिबद्ध नेताका रूपमा चिन्ने गरिएको छ। राणा र पञ्चायत विरुद्ध सङ्घर्ष गरेका यिनले जीवनको उत्तरार्धसम्म पनि देश र समाजप्रति आफूलाई समर्पित गरिरहे। आफ्नो डाक्टरी पेसाका माध्यमबाट समाजमा सेवा तथा राजनीतिक सचेतना फैलाइरहेका कारण तत्कालीन पञ्चायती शासकबाट बेपत्ता पारिएका डाक्टर लक्ष्मी नारायण झा पनि यसै नगरपालिकाका बासिन्दा थिए। यस नगरपालिकाको अर्को महत्त्वपूर्ण पहिचान यहाँको कृषि कर्मलाई मान्न सकिन्छ। सबै ओडाहरू कृषि कार्यका लागि उपयुक्त रहेका छन्। परम्परागत कृषि कर्म गरेर तथा बाली नाली लगाएर कृषकहरू समृद्ध नभएको वर्तमान अवस्थामा कृषिमा व्यावसायिकता र आधुनिकता थप्नु जरुरी भएको छ। नेपाल भारत सीमा र जनकपुर धाम पुग्नका लागि 4 लेनको सहज बाटो यसै नगरपालिकाको बेसबाट गएकाले यस स्थानमा उत्पादित कृषि उपजले बजार पाउने सम्भावना प्रशस्त मात्रामा छ। ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पर्यटकीय दृष्टिले महत्त्वपूर्ण पशुपालन तथा कृषि कर्मको प्रचुर सम्भावना रहेको नगरायन नगरपालिकालाई एक महत्त्वपूर्ण कृषि, धार्मिक, सांस्कृतिक पर्यटन क्षेत्रका रूपमा विकास गर्न नगरपालिका कार्यालय लागि परेको छ। त्यसलाई गर्ने गरियो भनेर अहिले के नीति रासहरू आउँछ त्यो गराउनु पर्छ। अब हजुरले मलाई हजुरले नै आफै भनिदिनु भयो भने मलाई पनि त्यो काममा एउटा उत्साह हुन्छ। नगर कार्यपालिकाले आफ्ना हरेक क्रियाकलापलाई समुदायका आवश्यकता र सहभागितामा सम्पन्न गर्ने गरेको छ। प्रत्येक ओडाहरूमा नगर प्रमुख, उपप्रमुख र कर्मचारीहरूको सक्रियतामा योजना सङ्कलन गरी प्राथमिकता निर्धारण गर्ने तथा नगर सभाबाट पारित गरिसकेपछि मात्र कार्यान्वयन गर्ने गरिएको छ। नेपालको संविधान बमोजिम राष्ट्रियको विभिन्न विकासका लागि सङ्घीय प्रणाली लागू भएर स्थानीय सरकार सङ्गठन भई 4 वर्ष पुरा भएको अवसरमा नगरायन नगरपालिकाको आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रम यस समितिगत नगर सभाका प्रस्तुत गर्न पाउँदा खुसी
लागेको छ। विगतदेखि नै नगरपालिकावासीको आर्थिक विकास तथा गरिबी निवारणमा प्रत्यक्ष योगदान पुर्याउने उत्पादनमूलक र छिटो प्रतिफल दिने योजनालाई प्राथमिकताका साथ अगाडि बढाएको छ। नगरवासीलाई आर्थिक क्रियाकलापमा संलग्न गराउन, कृषि उपजलाई बजारसम्म पुर्याउन र नगरपालिका भित्रका पर्यटकीय क्षेत्रहरूमा मानिसहरूको आवागमन बढाउन कृषि सडक तथा अन्य सडकहरू निर्माणका कार्य भइरहेका छन्। नगरवासी स्वस्थ भए मात्र नगरपालिका समृद्ध र सक्षम बन्न सक्छ भन्ने मान्यतामा आधारित भई स्वास्थ्य सेवालाई बस्ती बस्तीमा पुर्याउने अभियानमा नगर कार्यपालिका कार्यालय जुटेको छ। खाना खिलाएको बादमा एमएसओ 100 दिन के एक टाइम देखे है एमएसओ बुखार हो 3 टाइम खाए अपने रख देनी ठीक है। जोर प्रात बेसी खाए पानी तानी बेसी पियो गरम पानी है ठीक है। अस्पतालका रूपमा स्तरोन्नति हुन थालेका कतिपय स्वास्थ्य केन्द्रहरूले नगरपालिकाका बासिन्दाहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउने हैसियत बनाएका छन् भने प्रत्येक ओडामा रहेका ओडा स्तरीय स्वास्थ्य चौकीले सामान्य स्वास्थ्य समस्या हुँदा पनि जनकपुर धामका स्वास्थ्य संस्थामा पुग्नुपर्ने बाध्यतालाई हटाइदिनेछन्। स्वास्थ्यको क्षेत्रमा तपाईको यो 5 वटा गाविस समेटेर एउटा नगरपालिका बनेको छ। अनि 5 वटा गाविसमा पुरानै हाम्रो स्वास्थ्य चौकी थियो। अनि अहिले 4 वटा आधारभूत स्वास्थ्य संस्था मेयर साहबज्यूको हातबाट चाहिँ उद्घाटन भएर चाहिँ त्यो 4 वटा वडामा वही तपाईको 8 नम्बर 5 नम्बर 1 नम्बर र 4 नम्बरमा यो 4 वटा वडामा हामी चाहिँ आधारभूत स्वास्थ्य संस्था सञ्चालन गरेका छौँ। र पुरानोमा तपाईको घोरघास भन्ने ठाउँ हाल वडा नम्बर 9 मा छ। त्यहाँ हामी प्रसुति सेवाको पनि व्यवस्था गरेका छौँ। हाम्रो नगरपालिकाको जति प्रसुति हुन्छ त्यहाँ हामी 24 घण्टा त्यहाँ प्रसुतिको सेवा चाहिँ नगरपालिकाबाट व्यवस्था गरेर हामी गराउने गर्छौँ। शिक्षाका क्षेत्रमा नगर ऐनमा नीतिगत सुधार, व्यवहारगत सुधार र परिणामगत सुधार ल्याउन नगरपालिका कार्यालय लागि परेको छ। विद्यालय परिसरको भौतिक सुधार, कक्षा कोठा निर्माण लगायतका काम भइरहेका छन्। लामो समयदेखि शिक्षक दरबन्दीको अभाव, भौतिक संरचनाको अभाव र विद्यार्थीको अनियमितता जस्ता समस्या बोकेका यहाँका विद्यालयहरूका चुनौती निर्वाचित जनप्रतिनिधिबाट समाधान हुँदै गएका छन्। अब हाम्रो विद्यालयबाट लगभग 200 मिटरकै दूरीमा नगर कार्यपालिकाको कार्यालय रहेको छ। मेयर साहब आफै पनि आउनुहुन्छ। त्यसले गर्दाखेरि राम्रै छ यो विद्यालयप्रति उहाँको धारणा। अन्य विद्यालयहरूमा होस् लगानी म गर्छु भनेर यसपालि पनि अब वाचा गर्नुभएकै छ। जस्तै यो हाम्रो पोखरीको मर्मत गराउनमा, यो फिल्डको सरसफाइ, विद्यालयको सरसफाइ गर्नमा, विद्यालयलाई विद्यार्थी व्यवस्थापनमा, अनि हाम्रो जुन विद्यालयको जुन निर्माण कार्यक्रम भइरहेको छ, मर्मत कार्य भइरहेको छ, त्यसमा हामी सहयोग पाउँछौँ व्यवस्थापन समितिबाट। र विद्यालय व्यवस्थापन गठन हुँदाखेरि प्रहरीलाई त एकदमै सहयोगी भएको छ। निर्वाचित जनप्रतिनिधिले कार्यभार सम्हालेको 4 वर्ष पुग्दा नपुग्दै नगर ऐन नगरपालिकाको विकास उल्लेख्य रूपमा भएको छ। सडक लगायतका पूर्वाधारको विकासमा ठूलो साधन स्रोत परिचालन गरिएको छ। नगरपालिकाका टोलटोलमा सडक निर्माण तथा स्तरोन्नतिका काम भएका छन्। जनकपुर जटही सडकबाट टोलटोलमा पुग्ने गरी नगरको मापदण्ड अनुरूपका सडकहरू बनेका छन्। सडक सञ्जालहरूको विस्तारले बस्तीहरूमा उत्पादित कृषि उपजहरूलाई बजारसम्म पुर्याउन सजिलो भएको छ। सडक, मन्दिर तथा सार्वजनिक भवन निर्माणका क्रियाकलापलाई जनसहभागितामा आधारित रहेर वातावरण मैत्री ढङ्गबाट अगाडि बढाइएको छ। नगर ऐन नगरपालिकामा लैङ्गिक समानता र सामाजिक समावेशीकरणको अभिवृद्धि गर्ने कार्यक्रमहरूलाई पनि तीव्रता दिइएको छ। लक्षित वर्गका लागि छुट्याइएको बजेट सोही वर्गमा खर्च गर्ने कुरामा नगर कार्यपालिका कार्यालय सचेत रहेको पाइन्छ। यहाँ महिलाको बजेट, बालबालिकाको बजेट, ज्येष्ठ नागरिकको बजेट आउँछ, त्यसैमा खर्च हुन्छ। बालबालिकाको बालिकामा ज्येष्ठ नागरिकको बजेट आउँछ त ज्येष्ठै नागरिकमा खर्च हुन्छ।
लक्षित वर्गको बजेट आउँछ त्यसैमा खर्च हुन्छ। महिला, बालबालिका, दलित, वृद्ध र अपाङ्गहरूको सामाजिक सुरक्षा, आर्थिक सशक्तिकरण र शिक्षा, तालिम, स्वास्थ्यका क्षेत्रमा थुप्रै क्रियाकलाप गरिएको छ। नगरपालिकाका उपप्रमुखको नेतृत्वको न्यायिक समितिलाई सक्रिय, प्रभावकारी र परिणाममुखी बनाइएको छ। पहिलो साल त्यति जानकारी भएन, गाउँ गाउँमा वार्ड वार्डमा त्यति मुद्दा आएको थिएन। अघिल्लो सालमा हामीहरू हुरिङ बोर्ड वार्ड वार्डमा बनाएर तसाएँ, लगाएँ। त अब आउँछ धीरे धीरे जानकारी भयो सबै नागरिकहरूलाई, सबै जनतामा कि अब अदालतमा जानु पर्दैन। अब न्यायिक समिति हाम्रै नगरपालिकामा आयो, स्थापना भयो अनि मुद्दाहरू आइ नै रहन्छ। यो 4 वर्षका अवधिमा करिब 62 वटा मुद्दा आयो। यो सालमा 22 वटा मुद्दा आयो। बढी हामीहरूको झै झगडा, आडी धुर, चराचुरुङ्गीवाला जस्तो मुद्दा आइ नै रहन्छ। सम्बन्ध विच्छेद मुद्दा अहिलेसम्म हाम्रो नगरपालिकामा न्यायिक समितिमा आएको छैन। लेनदेनको मुद्दा आउँछ। सासु बुहारीमा सानो तितो झै झगडा त्यस्तो खालको बढी मुद्दा नै आइरहन्छ। हामीहरू त्यसमा 10 वटा जति अहिलेसम्म मेलमिलाप भएको छैन अनि सबै मेलमिलाप गराएको छौँ। पछिल्ला 4 वर्षमा नगरपालिका क्षेत्रभित्रको कला र संस्कृतिको पहिचान र प्रवर्धन गर्ने खालका योजना तथा कार्यक्रमलाई नगरपालिकाले प्राथमिकताका साथ अगाडि बढाएको छ। धनुषा जिल्लालाई देशभर चिनाउन मद्दत गर्ने पोखरीहरूको संरक्षण र ती पोखरीहरूमा माछा पालनका क्रियाकलापबाट नगर तथा ओडाहरूले आय आर्जन गर्ने विकल्प खडा गरिएको छ। नगरपालिकाका निर्वाचित जनप्रतिनिधि र कर्मचारीहरूको सहसम्बन्धले गर्दा नगरपालिकाका सबै योजना तथा कार्यक्रम समयमा नै सम्पन्न भएका छन्। हाम्रो काम कारबाहीको सन्दर्भमा कसैले अनुगमन गर्ने निकाय लगायत अन्य कहीँबाट पनि अब सोधनी खोजनी भएको बखत हाम्रो डकुमेन्टेसनहरू हामीले राम्रोसँग कामहरू देखाउन सक्यौँ, राम्रोसँग तयार गऱ्यो भने त्यसले गर्दा हामीलाई नै सहज हुन्छ र हामीले केही कठिनाइहरू हुँदैन भन्ने खालको कुराहरू पनि मैले उहाँलाई अवगत गराएको छु र उहाँले पनि त्यस सम्बन्धमा हो रहेछ गर्नुहोस् ल, त्यसो भए त्यसरी नै होस्। तर हामीलाई चाहिँ काम कारबाहीहरू हाम्रो चाहिँ यस्तो अपेक्षा छ, हामी निश्चित समयको लागि मात्रै हाम्रो यहाँनिर हामी जनप्रतिनिधि भएर आएका हुन्छौँ, हाम्रो यस्तो खालको हो भन्ने खालको कुराहरू चाहिँ गर्नुहुन्छ। तर उहाँले यो हाम्रो बाध्यता, हाम्रो प्रक्रियाका कुराहरूलाई पनि उहाँले बुझ्नु भएको छ र उहाँले हामीलाई असाध्यै सहज रूपमा हामीले काम गर्ने वातावरण प्रदान गर्नुभएको छ। नगरपालिकामा नगरसभाबाट व्यापक छलफल गरी पारित गरेका योजनालाई मात्र कार्यान्वयन गर्ने गरिएको छ। शिक्षाको, स्वास्थ्यको, भेटनरीको र शिक्षाको यो सबै कुराहरूमा वास्तवमा समष्टिगत रूपमा विकास हुनुपर्छ। वडा समितिले जुन टोलबाट गाउँबाट जुन योजनाहरू ल्याएका हुन्छन् त्यो पास पनि हुनुपर्छ। तीनों सपूत के नाम लेल जाए है तैसे नगरायन नगरपालिका नेपाल के इतिहास में बहुत फेमस है। यदि हम सब कतो बाहर जाइ छी और ये बात के चर्च रखी छी जे हमर घर नगरायन नगरपालिका वार्ड नंबर 9 में है, ती अवश्य लोग ओहिठाम के कहि दै छै जे महेंद्र निधि के जन्मभूमि है। तै दुआरे ई प्रजातंत्र योद्धा के जन्मभूमि में नगरायन नगरपालिका बनल है। तैसे हम सब देश भर में चर्चा में रहे और गौरवान्वित सेहो छी। उपजा के अवस्था कमजोर भेल जा रहा है, रोग सबके जे है से बेसी प्रकोप बढ़ रहा है। विभिन्न बाली नाली में रोग लग रहा है। गेहूँ अब ही समय गेहूँ के बाली सूखा लगे है। धान जे है से रोपाई 20-25 दिन के बाद में रोग के उत्पन्न होबे लगे छै। आलू खेती में जे है से विभिन्न किस्म के रोग प्रकोप सब लग रहा है। ये सब के मद्देनजर करे अहू सब पर जे है से बेर बजट कटौती नहीं हो आ किसान के विभिन्न फसल के तालीम जे है से समय समय पर हरेक वार्ड में हो,
सेहो जे है से हम सभा से आग्रह कर रहल छी। समय पर दावा नहीं गए, जनता गाली पढ़ल कि वार्ड अध्यक्ष के सदस्य के कि अहाँ की कर रहल छियै। अभी तक जे है से स्वास्थ्य चौकी में दावा नगर पालिका से क्या नहीं गए, की कारण से जे है से 1 साल भर से रुकल है। जनता बपाई कर रहल छै। ताहि दुआरे एहि चीज में सुधार हो, समय पर जाए। अगर अपने के समय नहीं है, वो पैसा के विनियोजन सीधे वार्ड में पठायल जाए। लेकिन नगरायन नगर पालिका के कार्य विशेष के व्याख्या करे के बात छलिए। ठीक है, अब तो हमरा मौका नहीं मिलते। अब कोई रहस्य राय के, कोई राज राय के बसता तो ओकरा तो काटे के लागी मौका मिलक चाहिए। कहते सभा भ रहल छै, सभा में बाजे के मंच मिलल छै। लेकिन ठीक है, हमरा सबके संस्कार, हमरा सबके स्वभाव है दोसर के मर्यादा करब, मान कर राखब। जिनका तब सम्मान हुए व्यक्ति के हम सम्मान करे, तो उनका विचार के कदर करे। नगर सभालाई सबै सदस्यहरूले आफ्ना विचार राख्न सक्ने महत्त्वपूर्ण स्थलका रूपमा सञ्चालन गरिएको छ। ये स्थानीय निकाय कहै छै, लेकिन हम पारिवारिक निकाय कहै छियै। 900 के छोड़ के पूरे परिवार मिलकर विकास के क्रम में रहै छथि। ओहि से बड़का बात की भेल। आब एहि पर के आयब के नहीं आयब ताहि के लऽ कऽ हमरा अहाँ के मिली जुली जे चलै छी से मिल जुल के चलू सब कोई। आब हमरा अहाँ के तो झगड़ा करबै, दन करबै, से नहीं बढ़िया बात होतै। कोनो भी हमरा से व्यक्तिगत सलीम से जँ किनको घात पहुँचल हेतै ताहि के लेल हम क्षमा प्रार्थी छी। अखनो सब आदमी मिलजुल के चलना में कोनो फर्क बात नहीं। खैर पद में रहब तैयो, नहीं रहब तैयो मिलबे कर। कोनो ई ना है पद से हट जाए तो हम चल जाए अहाँ से, सेहो कोनो बड़का बात नहीं। ताहि के लेल हम इहे कहब सब आदमी साथी के मिलजुल के चलू। हमर योजना देखू, अपने नगराइन जठी रावपुर ने सबके बराबर हिस्सा केकरो ने कम नहीं केकरो। कहावत है हाथी चले बाजार तो कुत्ता भूखे हजार। जे है नाम वाला वह बदनाम है। कम से कम हमारा काल में जो अवधि कम है खर्च हो जाए तो ओहिसँ की होइ छै, नाम हो वार्ड अध्यक्ष। अगर जे वार्ड अध्यक्ष सक्रिय नहीं रहते, जब बजट खर्च नहीं हुआ तो निष्क्रिय कहलो पड़ा। समाज में छवि बने, काल इतिहास बने छै। नगरायन नगर पालिका के कानून अलगे है और नगर पालिका के गाँव पालिका के कानून अलगे है। तई बिल्लाल की एहि बात सबके बढ़िया बात नहीं भ रहल है कि जब वार्ड के सीलिंग मिले तो वार्ड के सीलिंग तो वार्ड वाला के भेटे के चाहिए। चाहे जिला विकास सभा रहे, चाहे नगर सभा रहे, चाहे केंद्र के रहे, जरूर कमेंट होइ छै। कमेंट नहीं होइ छै से बात नहीं छै, लेकिन कमेंट के एकटा दायरा होइ छै, एकटा सीमा होइ छै। नगर स्तर के योजना, वार्ड स्तर के योजना अधिराज भेल। अहाँ नगरो स्तर के अहीं दऽ दू, वार्डो स्तर के अहीं दऽ देबै, अहाँके जकरा मोनमे तकरा दऽ दियौ। ई कोनो तौर तरीका है? अहाँ जकरा नहीं पूर्ति करबै तकरा हम करी, जकरा अहाँ नहीं पूर्ति करबै से हम से कम तो सोचऽ के सब रखब छै। सोझे आरोप प्रत्यारोप नहीं लगा। अहाँ अपनो पहले कहू जे हम से कम अपने सफा रहे तो बाहरी दोसर के सफा। हम हरेक वार्ड के रिकॉर्ड रखने छी। अगर जहाँ देखा चाहे तो नगरपालिका में तो देखू। कार्यान्वयनमा ल्याइएका तथा ल्याइने सबै योजनाहरूको जानकारी तथा तिनीहरूको प्रभावकारी अनुगमनको खाका यस्ता सभाहरूमा तयार हुने गरेका छन्। वडा तथा नगरपालिकाबाट राजस्व आएको लेखा अहिले हाते रसिदको आधारमा भइरहेकोमा नगरपालिकाको अब सर्भरसँग त्यसलाई आबद्ध गरी राजस्व लेखा प्रणाली पूर्ण रूपमा कम्प्युटराइज गरिनेछ। सार्वजनिक खरिदलाई थप व्यवस्थित र पारदर्शी बनाउन खरिद तथा निर्माण कार्य ई-बिडिङ प्रणाली मार्फत गरिने कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकाको संस्थागत क्षमता वृद्धि र सुशासनमा योगदान पुर्याउने योजनाहरूलाई प्राथमिकताको आधारमा अगाडि बढाइएको छ। विभिन्न फेला, छलफल, बैठक, सार्वजनिक सुनवाई जस्ता कार्यक्रम मार्फत यस नगर कार्यपालिका कार्यालयले आफ्ना कार्यहरूलाई जवाबदेही बनाउँदै लगेको छ। हाम्रो यस पालिकाको आफ्नै हाम्रो वेबसाइटमा हाम्रो छ र हाम्रो वेबसाइट, हाम्रो फेसबुक पेजहरू पनि हामीले सञ्चालनमा ल्याएका छौँ र सूचना अधिकारी पनि हाम्रो पनि व्यवस्था छ हाम्रो, र साथै हाम्रो प्रवक्ताको पनि व्यवस्था भएकोले गर्दा हाम्रो सूचना प्रवाह गर्नलाई हामीलाई विभिन्न माध्यमबाट हामीले चाहिँ हाम्रो कार्यालयका गतिविधिहरू
को बारेमा हामीले सूचना सम्प्रेषणहरू महत्त्वपूर्ण विषयहरू अपलोड गर्ने र अनि हाम्रो प्रवक्ता हाम्रो सूचना अधिकारी मार्फत माग गरेका विषयहरूलाई हामीले चाहिँ समयमा हामीले उचित रूपमा सम्बोधन गरेका छौँ र यहाँ गरेका काम कारबाहीहरू हाम्रो पारदर्शी र समय समयमा हाम्रो प्रतिवेदन बुझाउनु पर्ने निकायहरू पनि हाम्रो प्रतिवेदनहरू जस्तो हाम्रो जुन अब खर्चका विवरणहरूका कुराहरू हाम्रो सम्बन्धित निकायहरूमा पठाउनु पर्ने कुराहरू र हामीले जानकारी गराउनु पर्ने कुराहरू हामीले गराइ नै रहेका छौँ र सूचना प्रवाहहरूमा हाम्रो एकदम यो मामलामा हामीले सुशासन कायम राख्नलाई र पारदर्शिता कायम राख्नलाई हामीले कुनै कसरहरू बाँकी राखेका छैनौँ। हाम्रो सबै काम कारबाहीहरू पारदर्शी ढङ्गबाट भइरहेको छ र त्यसको पनि हामीले विभिन्न संयन्त्रहरूको विकास गरेका छौँ। नगराई नगरपालिकाका सबै आर्थिक क्रियाकलापहरू पारदर्शी हुने गरेका छन्। सङ्घीय सरकारबाट बजेट आउँछन्, प्रदेश सरकार र हाम्रो नगरपालिकाको आन्तरिक स्रोतबाट पनि बजेटहरू आउँछन् अनि सबैलाई बजेटलाई एकीकृत गरेर त्यो अनुसारको कार्यक्रमहरू योजनाहरू बनाएर नगरसभाबाट सरकारले तोकेको स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम नगरसभाबाट पारित भएर आएपछि अनि हाम्रो नगर प्रमुखज्यूले के गर्नुहुन्छ भन्दाखेरि प्रमुख प्रशासक अधिकृतज्यूलाई अख्तियारी प्रदान गर्नुहुन्छ अनि अख्तियारी प्रदान गरिसकेपछि हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले पनि के गर्नुहुन्छ भन्दाखेरि विषयगत शाखा सहितको शाखाहरूलाई अख्तियारी प्रदान गर्नुहुन्छ अनि त्यसपछि हामी के गर्छौँ भन्दाखेरि सार्वजनिक खरिद ऐन, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन अनि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग 2074 बमोजिम के गर्छौँ भन्दाखेरि हामी आफ्नो आर्थिक प्रशासन शाखा सञ्चालन गर्छौँ अनि श्रेष्ठताहरू पनि एकदम मिलाएर अभिलेखहरू राख्ने काम गर्छौँ। नगर कार्यपालिकाको क्रियाशीलताका 4 वर्षमा नगराई नगरपालिकामा थुप्रै सकारात्मक नतिजा आएपछि पनि चुनौतीहरू अझै बाँकी तथा थपिँदैछन्। स्रोत साधनमा सङ्घीय सरकारकै मुख ताक्नुपर्ने अवस्था विद्यमान छ। सोचे जति आन्तरिक स्रोतको जोहो गर्न सकिएको छैन। 22 वर्षसम्म थुप्रिएर बसेका असीमित जनाकांक्षाको सम्बोधन त्यो पनि छिटोभन्दा छिटो गर्नुपर्ने चुनौती छ। नगरपालिकाका सबै जनप्रतिनिधि र कर्मचारीहरूमा हामी एउटै परिवारका सदस्य हौं भन्ने भावना जागेकाले सामूहिक प्रयासमा चुनौतीहरूलाई पन्छाउन सकिनेछ। चुनौतीसँग जुझ्दै नगरायनका बासिन्दाको भरोसामा खरो उत्रदै र सोही अनुसारको पहिचान निर्माण गर्दै थप गतिशील बन्ने तथा थप जनमैत्री कार्यक्रम सञ्चालन गर्नु नगरायन नगरपालिकाको आगामी गन्तव्य हुनेछ। अब केही समय बाँकी हामीहरूको त्यसमा हामीले हाम्रो महानायकको स्मारक दुर्गानन्दको पार्किङ डाक्टर लक्ष्मीनारायणको यस्तो यस्तो व्यक्तिहरूलाई केही गर्न पाऊँ भने यहाँको भोटर छेउमा गेटको एउटा ठुलो गेटको पनि मनमा सबै डिपिआर भइसकेको छ। त्यो गेट पनि बनाउने, नगरपालिका भवन बनाउने, यो सबको यसपछि नगरपालिका भनेपछि फेरि हामीलो 6 लाइन पर्छ 2-3 वार्डमा। 6 लाइनलाई बिचमा जो पार्किङ जस्तो ठाउँ दिएको छ त्यसलाई सजाउने यो काम हामीहरूले लक्ष्य राखेको। पूर्वाधार विकासमा नगरपालिकामा थुप्रै काम भइसकेकाले नगरपालिकाको मूल पहिचानका रूपमा रहेको कृषि क्षेत्रलाई थप परिणाममुखी, गतिशील र नगरपालिकाको समृद्धिको मुख्य आधार बनाउनमा नगरपालिका केन्द्रित हुनेछ। विगत 4 वर्षको क्रियाशीलताले गर्दा स्थानीय समुदायलाई नगरपालिकाका जनप्रतिनिधि हाम्रै सेवाका लागि हामीले चुनेको हो भन्ने भावना जगाउन सकिएको छ। नगरपालिकाको क्षमता विकासमा महत्त्वपूर्ण काम भएका छन्। नगरपालिकाका आन्तरिक आर्थिक स्रोतहरूको पहिचान गरिएको छ। स्रोतहरूका परिचालन एवं कार्यक्रमहरूको गुणस्तर वृद्धिका लागि मापदण्ड निर्माण भइसकेका छन्। विक्रम सम्वत 2073 सालमा जन्मिएको नगराई नगरपालिका 4 वर्षमा दहरो बनिसकेको छ, लक्ष्य र बाटो थाहा पाइसकेको छ। अब यसको यात्रा यो वा त्यो निहुमा रोकिने छैन।
प्रदेश सरकार र संघीय सरकारका लागि सहकर्मी तथा स्थानीय बासिन्दाहरूको लागि भरपर्दो सेवक बन्ने बाटोमै नगराई नगरपालिका हिँड्नेछ।